Hi everyone, Namaste. Welcome to my channel. आज मैले हजुरहरूका लागि मिठो साँदेको मकैको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मेरो यो रेसिपी मनपर्छ भनेर। यो चाहिँ हो मेरो आफ्नै बारीको मकै। लु बनाउन सुरु गरौँ है त। फर्स्टमा चाहिँ मैले ग्यास अन गरी कराईमा पानी बोइल गर्न बसाइसकेकी छु। अब पानी तातिसकेको छ। यसमा मैले अघि छोड्याएर राखेको मकैलाई राखेँ। थोरै नुन पनि राखिसकेकी छु। अब मकैलाई 15 मिनटदेखि 20 मिनटसम्म उसिन्नु पर्छ। हेर्नुहोस् त मकै राम्रोसँग पाकिसकेको छ। अब मकैलाई एउटा प्लेटमा राखी एकछिनसम्म सेलाउन दिनुपर्छ। हेर्नुहोस् त राम्रोसँग सिलाइसकेको छ। अब म यसमा राख्दछु थोरै नुन। यसरी नै राखे चामलको पिठो, बेसनलाई पनि राखे अनि थोरै रातो खोर्सानीको धुलो राखी मजाले यसलाई मिक्स अथवा मजाले मोल्नु पर्छ। अब सबै सामग्रीहरू राखेर मोलेको मकैलाई गरम तेलमा फ्राई गर्नुपर्छ। लु हेर्नुहोस् त कराईमा तेल पनि गरम भइसकेको छ। अब म यसमा मकै फ्राई गर्न गइरहेकी छु। यसलाई हल्का हल्का चलाउँदै पकाउनु पर्छ। लु हेर्नुहोस् त मकै मजाले फ्राई भइसकेको छ। बिस्तारै बिस्तारै यसरी फ्राई गर्नुपर्छ सबै मकैलाई। जब मकै पड्कन थाल्छ र रातो हुन्छ तब हामी मकै राम्रो फ्राई भइसक्यो भनेर बुझ्न सक्छौँ। यसरी नै पालै पालो मैले सबै मकैलाई फ्राई गर्न राख्दछु। मैले सबै मकैलाई फ्राई गरिसकेकी छु।
मैले यसमा राखेँ काटेको प्याज, त्यसै गरी काटेको टमाटर, काटेको हरियो खोर्सानी, सँगसँगै काटेको धनियाँलाई पनि राखेँ अनि आमचुर पाउडर या निम्बुको रस राखी राम्रोसँग मिक्स गर्नुपर्छ। अन्त्यमा मैले राखेँ लसुन अदुवाको पेस्टलाई र अब यो खानालाई रेडी भइसकेको छ। लु हेर्नुहोस् त, यो साँधेको मकै एकदमै मुखै रसाउने भइरहेको छ। आशा छ हजुरहरूले पनि यो रेसिपी एकपटक घरमा बनाएर स्वाद लिनुहोला।